नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र पानिया। आजको संवादमा हामी देवी गेवालीसँग कुराकानी गर्छौं। उहाँ भूमि आयोगको अध्यक्ष हुनुहुन्छ। सरकारले चैत्र 9 गते मन्त्री परिषदको निर्णयबाट देवी गेवालीको अध्यक्षतामा भूमि आयोग गठन गरेको छ। भूमि आयोग अर्थात् कतिपयले यसलाई सुकुम्बासी समस्या समाधान आयोगका रूपमा बुझ्ने गर्छन्। खास गरी यो आयोगसँग जोडिएर दुई तीनटा विषयहरू जे लिएर आउँछन्। एउटा भूमिहीन नागरिकहरूको बस्तीको विषय, अर्को अव्यवस्थित बस्तीलाई स्थानान्तरण या त्यसको व्यवस्थापनको विषय र जसरी सार्वजनिक जग्गाहरूमा बस्ती बसेको हुन्छ त्यसको स्थानान्तरणको विषय। यिनै विषयहरू जोडिएर भूमि आयोगले काम गर्नुपर्छ भनिन्छ। तर अहिलेसम्म बनेका 1 दर्जन आयोगहरूमध्ये 51मा ऋषिराज लुम्सालीको संयोजकत्वमा बनेको आयोग बाहेक अन्य आयोगमा पदाधिकारीहरूले जागिर खाने र राजनीतिक दलका कार्यकर्ताहरूले नियुक्ति पाउने बाहेक समग्रमा केही पनि काम भएन भन्दा अतिशयोक्ति हुँदैन या यो आलोचना टिप्पणी र विरोध मात्रै हुँदैन होला। फेरि पनि सरकारले यो समस्या जिउका त्यौं छ र 14 लाख भूमिहीन परिवारलाई जग्गा र उनीहरूलाई बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर ऐन मार्फत नै व्यवस्था गरेर देवी गेवालीको संयोजकत्वमा यो आयोग बनाएको छ। आयोग के काम गरिरहेको छ अहिले आज हामी देवी गेवालीसँग यिनै विषयको सेरोफेरोमा संवाद गर्छौं। देवी गेवाली खास गरी पछिल्लो पटक स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको मेयरमा उम्मेदवार बने पछाडि उहाँ चर्चामा रहनुभयो। राजनीतिक हिसाबबाट 50 वर्ष हाराहारीको उहाँको राजनीतिक इतिहास छ। तर गत स्थानीय तहको चुनावमा नेकपाका वर्तमान अध्यक्ष पुष्पकमल दाहाल पुत्री रेणु दाहाल कांग्रेस र तत्कालीन माओवादी केन्द्रको संयुक्त उम्मेदवार भएर मेयर लड्दै गर्दा देवी गेवाली नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो। मतगणना जारी नै रहेको र अन्तिममा केही मत बाँकी रहेका बेलामा र गेवालीको विजय करिब निश्चित भएको बेलामा माओवादी कार्यकर्ताले मतपत्र च्यातेपछि अदालतको आदेशमा भएको पुनर्निर्वाचनमा भने गेवाली पराजित हुनुभयो। यसलाई कतिपयले शक्तिको दुरुपयोगका रूपमा पनि बुझ्छन्। तथापि अहिले गेवाली र दाहाल एउटै दल नेकपामा हुनुहुन्छ र नेकपाले उहाँलाई भूमि आयोगको अध्यक्ष बनाएको छ। देवी गेवाली यति बेला हामीसँग हुनुहुन्छ। देवीजी, स्वागत छ कार्यक्रममा। देवीजी, मलाई लाग्छ उहाँसँगको सम्पर्क स्थापित गर्ने क्रममा मित्रहरू हुनुहुन्छ। देवी गेवाली आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। देवीजी हजुर, तपाईलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। सबभन्दा पहिले एउटा टिप्पणी सामाजिक सञ्जालमा, सञ्चार माध्यममा या आम जनताको मुखमा अहिले पछिल्लो दिनमा खास गरी चैत्र 9 गतेपछि के सुनिन्छ देवीजी भने राजनीतिले सुकुम्बासी बनाएको देवी गेवाली अहिले सुकुम्बासीहरूकै समस्या समाधान गर्नका लागि अध्यक्ष बनाएको छ भन्छन् मान्छेहरू। अब राजनीतिमा उहापोहा भइरहन्छ। घात, प्रतिघात, पीडा, दर्द सबै समुच्च नाम नै राजनीति हो। त्यो एउटा असल राजनीतिज्ञले बिहोर्नै पर्छ। तर तपाईले राजनीतिको पछिल्लो खण्डमा जे बेहोर्नु पर्यो, निर्वाचनमा जे बेहोर्नु पर्यो, त्यसले चाहिँ तपाईको नाम नेपाली जनताले धेरै समयसम्म चुनावभित्रको घात प्रतिघात र चुनावको जालझेल यो विषयमा चाहिँ एउटा प्रतीकका रूपमा बुझिरहने सम्झिरहने भए। मलाई लाग्छ नेपालको लोकतान्त्रिक इतिहासमा, निर्वाचनको इतिहासमा हामीले निर्वाचन प्रणालीमा देखिएका समस्याहरूका बारेमा चर्चा गर्दा चितवन भरतपुरको घटना पनि सँगसँगै रहन्छ जस्तो लाग्छ। तर राजनीतिमा यो कोही पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर कम्युनिस्टहरूले जसरी भन्छन् त्यो चाहिँ तपाईको हकमा पनि लागू भयो। किनभने हिजो रेणु दाहालसँगै चुनाव लड्नुभयो, पुष्पकमल दाहालसँगै तपाईले चाहिँ ललकार्नुभयो। अहिले एउटै दलमा उहाँको कार्यकर्ता हुनुहुन्छ तपाईँ। अब राजनीतिमा यस्तो हुँदो रहेछ। चित्त बुझाउने बाटो हो यो। हजुर, यो चित्त बुझाउने बाटो हो। अब भोग्नु राजनीतिको बाटो सपाट रहन्छ राजेन्द्रजी।
यो बाङ्गो टिङ्गो घुम्तीसँग जुत्दै लड्दै भिड्दै अगाडि बढ्नै पर्ने कुरा रहेछ। यसमा जसरी मान्छेले राजनीतिलाई सरल ढङ्गले बुझ्छन्, सजिलो ढङ्गले बुझ्छन्, मलाई लाग्छ राजनीति त्यति सजिलो छैन। त्यही एउटा कठिन राजनीतिक यात्राको एउटा भुक्तभोगी पात्र देवी गेवाली पनि हो। त्यही चुनावमा तपाईँमाथि भएको क्षतिको क्षतिपूर्ति चाहिँ तपाईँलाई अहिले यो राजनीतिक नियुक्ति दिएर नेकपाले गर्यो, यसो भन्न मिल्छ? मलाई त्यस्तो लाग्दैन। देवी गेवाली एउटा राजनीतिक यात्रामा लागिरहेको मान्छे हो। त्यो भरतपुरको घटना नघटेकै भए पनि सामाजिक राजनीतिक जिम्मेवारी प्राप्त गर्ने क्रममा नेताहरूले देवी गेवालीलाई धेरै पहिलेदेखि चिन्नु भएको छ, जान्नु भएको छ र यसलाई ठिक ढङ्गले अगाडि बढाउँदा सही परिणाममा पुर्याउन सकिन्छ भन्ने बुझाएर यो जिम्मेवारी दिनुभएको होला। तर यति हतारो गरेर यो आयोग गठन गरिएको थियो। चैत्र 9 गते, चैत्र 11 गतेबाट हामीले मुलुकमा लकडाउन गऱ्यौँ र चैत्र 6 गतेबाट हुने एससी परीक्षा नै हामीले स्थगित गरेर बसेको अवस्था थियो। त्यो बिचमा नै यो कोरोनाको महामारीकै सङ्कटका बिचमा यो आयोग गठन गरिएको थियो। प्रतिपक्षले र विरोधीहरूले त विरोधै गरेका थिए, तथापि गठन गरियो। किन यति धेरै आवश्यक रहेछ? यो चाहिँ अलि ढिलो भइसकेको थियो राजेन्द्रजी। हामीले संविधानको के अरे हाम्रो भूमि ऐनको संशोधन हामीले अघिल्लो वर्ष गर्यौं। त्यतिखेर नै यो आयोगको गठन गर्नुपर्ने जरुरी थियो, किनकि हाम्रो सरकारको तर्फबाट यहाँलाई थाहा छ संविधानको मौलिक हकको धारा 40 को 5 र 6 मा दलितको हकको सन्दर्भमा चर्चा गरेको छ र त्यसमा के भनिएको छ भने एक पटकको लागि दलित समुदायको लागि आवासको लागि जमिनको उपलब्ध गराउने छ भनिकन हामीले मौलिक हककै रूपमा यसलाई उल्लेख गर्यौं। अब हामीले संविधान पारित गरेर कानुन बनाएको 3 वर्षभित्र त्यो कुरालाई लागू गर्नुपर्ने स्थिति थियो। अब अहिले 16 महिना मात्र बाँकी छ। यदि हामीले त्यो काम गर्न सकेनौं भने सरकारले मौलिक हकको हनन गर्यो मानव भन्ने ढङ्गले सरकारसम्म मुद्दाहरूको ओहिरो लाग्न सक्छ। त्यसो भएको हुनाले यो कामलाई संविधानलाई कार्यान्वयन गर्नको निम्ति संविधानमा उल्लेख गरेका मौलिक हकको कार्यान्वयन गर्नकै निम्ति पनि यो आयोगले अझ छिटो बढ्नु पर्थ्यो राजेन्द्रजी। तपाईले भने जस्तै 76 माघमा हामीले भूमि सम्बन्धी ऐनको 8औं संशोधन गर्यौं र ऐन अन्तर्गतै यो एउटा आयोग बनाउने भनिएको थियो। 152 खमा त्यो आयोग पनि हामीले बनायौं। तर आयोग बनाउने, कुनै कार्यदल बनाउने, कुनै संयन्त्र बनाउने भनेको त्यहाँ कार्यकर्ताहरूलाई लैजाने भने त रहेछ नि, हैन? नेपालमा होइन, कार्यकर्ताहरू मात्र होइन, यसमा विज्ञहरू समेत हुनुहुन्छ। यहाँहरूलाई तपाईलाई थाहा छ जगत देउजा जी जस्तो मान्छे तपाईले बुझ्नु भएको छ, भूमि अधिकारका क्षेत्रमा लामो समयसम्म क्रियाशील भएको व्यक्तित्व हुनुहुन्छ। हामी पनि विगतका 51 सालको भूमिसम्म के अरे लुम्साली आयोगको काममा सल्लाहकारका हिसाबले विगत वर्षदेखि नै हामीले काम गरिरहेका छौँ र भूमि समस्या सम्बन्धमा चासो, जिज्ञासा, खोजका कार्यमा हामी पनि संलग्न छौँ। केवल कार्यकर्ताको आँखाले मात्र होइन, लाखौं कार्यकर्ता छन्। लाखौं कार्यकर्ता बीचमा पनि यो समस्याको बारेमा जानकार, बुझ्ने र यो समस्या समाधान गर्ने व्यक्तिको खोजीमा हामी परेका हौं। तपाई आफैलाई चाहिँ मसँग यो खुबी थियो भूमिका विषयमा, सुकुम्बासीका विषयमा या यसको व्यवस्थापनका विषयमा, मेरो यो खुबीले मैले त्यसमा चाहिँ नियुक्ति पाऊ भनेर तपाईले 5 वटा बुदामा भन्न पर्यो भने नेकपाको नेता हुनु बाहेक 51 सालमा लुम्साली आयोगलाई सल्लाह दिने बाहेक अरु के योग्यता छ? अब हामीले यहाँलाई नेपालको खुबीको सन्दर्भमा प्रमाणपत्र सर्टिफिकेटै खोज्नु भएको छ भने त हामीसँग होइन होला। तर हामीले नेपालको कृषिका समस्या के हुन्, हामीले कृषिका समस्या समाधान गर्नको लागि के प्रयत्न गर्यौं भन्ने कुराको
हामीले सिलसिलेवार ढङ्गले अध्ययन गरेका छौँ, खोज गरेका छौँ, त्यसमा लागि परेका छौँ। यस हिसाबले केवल पार्टीको कार्यकर्ताको आँखाले मात्र होइन, यस क्षेत्रमा चासो राख्ने, जिज्ञासा राख्ने, खोजिरहने, जुझिरहने एउटा व्यक्तिको हिसाबले समेत सरकारले हामीलाई ल्याएको हो भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। हैन, तपाईँ आफ्नै क्षमताका हिसाबको कुरा गर्दा त तपाईँ उपमेयर भइसकेको, मेयर भएर भरतपुरको नयाँ चित्र कोर्नका लागि कसिएको मान्छे, तपाईँले त त्यही प्रकारको जिम्मेवारी दिनुपर्ने नि। कता सुकुम्बासी खोज्ने जिम्मेवारी दिया त? अब यो सुकुम्बासी अव्यवस्थित नगरपालिकाको कामहरू मध्ये नागरिकको हामीले घोषणा गरेका छौँ नि राजेन्द्रजी, हरेक मौलिक हकको कुरा गरेका छौँ, निर्देशक सिद्धान्तमा उल्लेख गरेका छौँ। के भनेका छौँ भन्दा मान्छेको बसोबासको राइट टु सेल्टरको कुरालाई हामीले उठाएका छौँ। यो कामको क्षेत्रमा कोही न कोही त लाग्न पर्यो नि। लाग्नु पर्ने क्रममा सम्भवतः सरकारले हामीलाई देख्यो होला। अब अहिले जस्तै तपाईँहरू एउटा विषम परिवेशमा कोरोनाका कारणले गर्दा सङ्क्रमण मात्रै छैन, काम गर्नका लागि सकस र समस्या पनि छ। त्यो बिचमा 3 वर्षका लागि त्यहाँ जानुभएको छ। प्रारम्भिक रूपमा अब प्रदेशमा कार्यदल बनाउने, संयन्त्र बनाउने, जिल्लामा बनाउने, स्थानीय पालिकामा बनाउने, त्यहाँ कार्यकर्ता भर्ती गर्ने, यी कामहरू सक्नुभयो? कार्यकर्ता भर्ती गर्ने होइन, त्यो कामका लागि उपयुक्त आवश्यक व्यक्तिहरूको समय खोज गर्ने, यसलाई अगाडि ल्याउने काम छ। त्यो प्रक्रियाको क्रममा छ। त्यो नेपाल सरकारले गर्ने कुरा हो, हामीले गर्ने कुरा होइन। नेपाल सरकारले जिल्ला समितिहरूको निर्माण गर्नेछ भन्ने कुरा उल्लेख गरेका छ हाम्रो टिओआरमा, हाम्रो गठन आदेशमा। त्यो चाहिँ हाम्रो कार्यभारभित्र परेन, नेपाल सरकारको जिम्मेवारीभित्र पर्छ। त्यो सायद दशैंभित्र टुङ्ग्याउँछ होला नेपाल सरकारको तर्फबाट जिल्ला समितिहरू बनाउने कुरा। हामीले गर्ने कुरा के हो भने राजेन्द्रजी, त्यसको लागि चाहिने कार्यविधिहरू के हुन्, नियमावलीहरू कस्तो बन्नुपर्छ, तलको संरचना कस्तो बन्नुपर्छ, तलको लगत कसरी लिनुपर्छ, मापदण्ड कस्ता निर्धारण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले टुङ्गाएका छौँ। मैले यो प्रश्न तपाईँलाई किन सोधेँ भने कतिपय जिल्लाका नेकपाका कार्यकर्ताहरू या नेकपाको अलि बढी सुकिला मुकिला मान्छे चाहिँ म बबुरो बिचरालाई पनि के भन्छन् भने फलानु मन्त्रीसँग फलानु मान्छेसँग तपाईँको चिनजान छ, अन्तर्वार्ता लिइरा हुनुहुन्छ, मलाई त्यो आयोगको सदस्य जिल्लामा अध्यक्ष जिल्लामा बनाइदिनु पर्यो भन्नुहुन्छ क्या। मेरो हैसियत त्यो हुँदैन, म त्यो ठाउँको होइन। उहाँहरू बुझ्नुहुन्न? अब यसमा चाहिँ कसैको कुन नेतासँग नजिक रह्यो त्यो ठुलो कुरा होइन। पहिलो कुरा हामीले गर्नुपर्ने काम हो के हो, त्यो कामको सन्दर्भमा जानकार व्यक्तिहरू चाहियो, त्यो कामको बारेमा बुझेका मान्छेहरूको आवश्यकता पर्यो राजेन्द्रजी। एक। दोस्रो, नेपालको सन्दर्भमा जग्गाको सवाल देवनागरी वर्ण लिपिमा राजेन्द्रजी क ख ग घ ङ च छ ज र छ, ज पछि झ र छ, जग्गा अनि झगडा। अनि हाम्रो जस्तो देशमा सम्पत्तिको आधार भनेको जग्गालाई मानिएको स्थिति रहेछ। बेलायतमा 3% मान्छे कृषि कर्ममा संलग्न छन्। अमेरिकामा त्यस्तै 3-4% नागरिकहरू कृषि कर्ममा संलग्न छन्। तर हाम्रो देशको ठुलो जनसङ्ख्या अझै पनि कृषिमा संलग्न छ र जीविकाको आधार जमिन नै भएको हुनाले त्यो जमिनको बारेमा बुझ्ने मान्छे, जमिनका समस्या के हुन्, हामीले हिजो वीरताको स्थिति के हो, गुठीको स्थिति के हो, मोहीको स्थिति के हो, उखडाको स्थिति के हो, यी आदि समस्याहरूका बारेमा जानकार व्यक्तिहरूको खोजी हुनुपर्छ। मैले नेपाल सरकार समक्ष, सम्बन्धित मन्त्री समक्ष म आयोगको मलाई जिम्मेवारी दिनुभयो। जिम्मेवारी दिइसकेपछि अब जिल्ला समितिहरूको निर्माण गर्दा खास गरी मेरा 3टा मापदण्डहरू छन्। मैले उहाँहरूलाई त्यो कुरा यी 3टा मापदण्डका आधारमा व्यक्तिहरूको छनौट गरिदिन मैले अनुरोध गरेका छु। पहिलो कुरो, भूमि सम्बन्धी समस्याको बुझेको व्यक्ति जिल्ला समितिहरूको नेतृत्वकर्ता व्यक्तिको रूपमा ल्याउनु पर्छ, नम्बर 1। नम्बर 2, उसको इमान साना साना कुरामा
मान्छेहरूले बिग्रियो भने एउटाले बिराउँछ, शाखा बिराउँछ। एउटाको त्रुटिले सिङ्गै समाज, सिङ्गै पार्टी, सिङ्गै सरकारमाथि प्रश्न उठ्ने हुन्छ। त्यस्तो स्थितिमा उच्च नैतिक धरातल रहेको, उच्च सामाजिक मर्यादा रहेको र उसका विगतका इतिहासले ऊ निष्ठावान ढङ्गले श्रमजीवी जनताको पक्षमा काम गर्ने ल्याकत राख्ने मान्छे हो र उसको इमान्दारितामा शङ्का गर्नु हुँदैन, सकिँदैन भन्ने आधारहरू सिर्जना भएको व्यक्तित्व चयन हुनुपर्छ भन्ने मेरो दोस्रो उहाँहरूसँग अनुरोध छ। तेस्रो मेरो अनुरोध हुन्छ भने सम्बन्धित जिल्लामा कोअर्डिनेसन मेयरहरूसँग, गाउँपालिकाका अध्यक्षहरूसँग, जिल्लाका प्रशासकहरूसँग, भूमि सम्बन्धी संस्थामा काम गर्ने भूमिहीन सुकुम्बासीहरूसँग कोअर्डिनेसन गर्न सक्ने कला, क्षमता, योग्यता रहेका मान्छेहरू नै छनौटमा पर्नुपर्छ भन्ने मैले मन्त्रीजीहरूलाई अनुरोध गरेका छु। जो निर्णयकर्ता हुनुहुन्छ उहाँहरूसँग यस्तो ढङ्गका व्यक्तिहरूको छनौट होस् भन्ने कुरा मैले उहाँहरूसँग माग राखेको छु। बडो राम्रो कुरा भन्नुभएछ, व्यक्तिहरूको छनौट होला। राजेन्द्रजी, तपाईँले बडो राम्रो कुरा भन्नुभएछ, बडो राम्रो सल्लाह दिनुभएछ, सुझाव दिनुभएछ। तर त्यहाँ दुईटा कुरा उठ्छ होला। एउटा आफू चाहिँ राजनीतिक कार्यकर्ता भएर त्यो पदमा जाने, अब आउनेलाई चाहिँ मापदण्ड बनाउने भन्ने प्रश्न उठ्ला। दोस्रो, हाम्रा नेता मन्त्रीले कार्यकर्ता बाहेक तपाईँले भनेको योग्यता भएका मान्छे चिन्दैनन्, पहुँचै हुँदैन भन्ने छ। त्यो भएन, राम्रो मान्छे आएन भने परिणाम पनि आउँदैन नि त। परिणाम नआएर दोषी बन्दा त उहाँहरूले खोजेको चित्त प्राप्त हुन सक्दैन नि, जनतालाई दिन सकिँदैन नि। तसर्थ आफूले ठिक परिणाम खोजिरहेका छौँ भने ठिक व्यक्तित्वहरूको छनौट गर्न उहाँहरू बाध्य हुनुपर्छ। तर तपाईँले भने जस्तै त्यही त हो नि। अन्यथा अहिलेसम्म हामीले यत्र दर्जनौँ पटक चाहिँ आयोग बनायौँ। अहिले मैले सुरुवातमा नाम पनि लिएँ, उहाँसँग अन्तर्वार्ता पनि हामीले गरेका छौँ। ऋषिराज लुम्साली जो यो विषयको विज्ञ पनि हुनुहुन्छ, उहाँले गरेको काम बाहेक अहिलेसम्म अरू अध्यक्षहरू या अरू पदाधिकारीहरू उनीहरू सम्झिएनन्, उनीहरूले जागिर खाए, समय कटाएर गए। यो अवस्था त त्यही भएर आतो हो नि। अब यसको निम्ति विगत आयोगका अध्यक्षज्यूहरूले किन अपेक्षित परिणाम ल्याउन सक्नु भएन भनिकन हामीले त्यसका वस्तुगत कारणहरूको खोजी गर्नुपर्ने रहेछ। राजेन्द्रजी, म के देख्दैछु भन्दा सबैभन्दा पहिला सुकुम्बासीको हो, अव्यवस्थित बसोबासीको हो भन्ने कुराको पहिचान गर्ने सबैभन्दा पहिला आधारहरू खोजी गर्नुपर्ने रहेछ। विगतका आयोगका साथीहरूको कठिनाइ के थियो भने पहिचान ताप्लेजुङको एकजना कुनै मान्छे नवलपुरको कवासोतीमा गएर बस्यो र उसले भन्यो कि म सुकुम्बासी हुँ, मेरो केही छैन। किनभने ताप्लेजुङबाट आयो, त्यहाँका मान्छेलाई थाहा पनि हुँदैन, उसले चिन्दैन। अब उहाँहरूले तलको सिफारिसका आधारमा उसलाई प्रमाणित गरिदिनु भयो, जसका कारणले कतिपय त्रुटिहरू हुन गए। तर आज विज्ञान र प्रविधिले राजेन्द्रजी केही आधारहरू हामीसँग सिर्जना भएका छन्। जस्तो यहाँलाई बताउँ, अहिले देशका 126 वटा मालपोत कार्यालयहरू मध्ये 108 वटा मालपोत कार्यालयहरू अनलाइनमा आएका छन्। त्यो अनलाइनमा आएको स्थितिमा तपाईको नागरिकता त्यो अनलाइनमा हेर्नुभयो भने तपाईको नाममा देशका कुन कुन भागमा के कति मात्रामा जग्गा छन् भन्ने कुरा सहजै लाग्छ। नम्बर 1। नम्बर 2, तपाईको नागरिकतामा तपाईको नाम मात्र हैन, तपाईको पिताजीको नाम समेत त्यहाँ उल्लेख छ। अब त्यसको आधारमा तपाईको पिताजीको स्थिति के हो त्यो थाहा पाउन सकिन्छ। तेस्रो, तपाईको हजुरबुवाको बाजेको नाम पनि त्यहाँनेर रहन्छ नागरिकतामा। यस आधारमा हामीले अहिले विज्ञान र प्रविधिलाई प्रयोग गरेर वास्तविक सुकुम्बासी को हुन् को होइन भनेर पहिचान गर्ने समस्या जो विगतका अध्यक्षज्यूहरूले, विगतका आयोगका सदस्यहरूले यो प्रविधिको प्रयोग गर्ने अवस्था विद्यमान थिएन। तर आज
विज्ञान र प्रविधिले हामीलाई त्यो कुरामा मद्दत गरिरहेको छ। तसर्थ विगतमा परिस्थिति जन्य बाध्यताले परिणाम ठिक ढङ्गले नआएको कुरालाई लिएर अब पनि समस्याहरूका समाधान हुँदैनन्, गर्न सकिँदैन, त्यस्तै त होला नि भन्ने शङ्काको वातावरण त छ, तर परिस्थितिलाई बदल्न सकिन्छ। देवी गेवालीसँगको मलाई लाग्छ सम्पर्क टुटेको छ संवादमा। एकैछिन विश्राममा जान्छौँ, त्यस पछाडि उहाँसँग सम्पर्क पनि हुन्छ र उहाँसँगको कुराकानी पनि जारी राख्छौँ। पुनः स्वागत छ। संवादमा छौँ हामी। संवादमा आज हामी देवी गेवालीसँग कुराकानी गरिरहेका छौँ। भूमि व्यवस्था गर्नका लागि जुन आयोग सरकारले भूमि ऐनको संशोधन गरेर बनाएको छ, त्यो आयोगको अध्यक्ष हुनुहुन्छ। यति बेला मुलुकभरका सुकुम्बासीहरू जसको यो मुलुकमा नागरिकता छ तर उनीहरूका लागि टेक्नेसम्मको जमिन छैन, उनीहरूको आफ्नो सम्पत्ति भनेको केही छैन, उनीहरूलाई सरकारले भूमि दिनुपर्ने, उनीहरूलाई बास दिनुपर्ने सरकारको प्राथमिक दायित्व हो, नागरिकको मौलिक अधिकार हो। यो अधिकार प्रत्याभूत गर्नका लागि विगतदेखि विभिन्न आयोगहरू बनेका छन्, तर ती आयोगले अहिलेसम्म परिणाममुखी काम गर्न सकेका छैनन्। कतिपय बेलामा सुकुम्बासीका नाममा हुकुमबासीहरूले सम्पत्ति हजम गरेको, सरकारी सम्पत्ति दुरुपयोग गरेको आरोप छ। सबभन्दा बढी चर्चित चाहिँ बागमती किनारामा बस्ने सुकुम्बासीहरूको हो। ती सुकुम्बासीहरूको बस्ती थानान्तरणका लागि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले उनीहरूलाई सुरुमा काठमाडौँको थापाथली क्षेत्रबाट सारेर सुन्दरी घाटमा र त्यहाँ नभएपछि नागार्जुनमा सार्नका लागि भवन समेत बनाइयो, तर उनीहरू सरेनन्। यसभित्रको राजनीतिकरणको एउटा चरम पाटो छ। हरेक सहरी क्षेत्रमा सुकुम्बासी बस्ती बन्ने क्रम बढेर गएको छ र ती सुकुम्बासी बस्तीमा दुई खालका मानिस बसेका छन्। एउटा वास्तविक सुकुम्बासी, अर्को सहरी क्षेत्रमा भएका आफ्ना महल भाडामा लाएर त्यहाँ सरकारी जग्गा कब्जा गर्नका लागि सुकुम्बासीका नाममा बस्ने दरिद्र मानसिकता भएका व्यक्तिहरू पनि छन्। उनीहरूको व्यवस्थापन आजको दिनमा चुनौतीपूर्ण त छँदैछ। त्यो चुनौतीका बीचमा पनि राजनीतिक दलहरूले भोटका लागि, चुनावमा उनीहरूलाई बाहुबलका लागि र मतका लागि प्रयोग गर्नुपर्ने भएका कारणबाट जसरी सुकुम्बासी समस्यालाई लामो समयसम्म समाधान गर्न चाहेकै छैनन्, देवी गेवाली अध्यक्षताको आयोगले 14 लाख घर परिवारलाई अब जग्गा उपलब्ध गराउनुपर्छ भन्ने निर्क्योल गरेको छ। वैशाख 4 गतेबाट औपचारिक रूपमा कार्य आरम्भ गरेको यो आयोगको 3 वर्षको समयावधि छ भनेको 2.5 वर्षभित्र अब यो समस्या समाधान गरिसक्नु छ। अब कसरी पहिचान गर्ने ती हुकुमबासी, सुकुम्बासीका नाममा हुकुमबासीहरूलाई भन्ने एउटा महत्त्वपूर्ण विषय छ। तथापि अहिले स्थानीय सरकार छ, प्रादेशिक सरकार छ र सङ्घीय सरकार छ। तिनै तहको सरकारहरूको संयोजनमा वडा स्तरसम्म सञ्जाल बनाइयो भने स्थानीय पालिकाका ती जनप्रतिनिधिले को वास्तवमै सुकुम्बासी हुन् र को सुकुम्बासीका नाममा नाफाको खेती गरिरहेका छन् भन्ने कुरा सजिलै जान्न सकिन्छ। कसरी काम गर्छ भूमि आयोगले, कसरी दिन्छ 14 लाख घरबार विहीनहरूलाई जमिन, यिनै विषयमा हामी देवी गेवालीसँग आज कुराकानी गरेका छौँ। देवी सर, हजुर नमस्कार। तपाईले भने जस्तै अब एउटा चिज सजिलो भयो, प्रविधिले त सजिलो गरिदियो नि। तपाईँ घरमा बसेर हामी स्टुडियोमा बसेर कुरा गर्न पाछौँ। त्यस्तै तपाईँले भने जस्तै ताप्लेजुङको मान्छे कावासोतीमा गएर म सुकुम्बासी हुँ भनेर राजनीतिक पहुँचमा कुनै कार्यकर्ताको सिफारिस गरेर जग्गा लिएर, कावासोती त फेरि एकीकृत जिल्लाको, नयाँ जिल्लाको सदरमुकाम पनि हो होइन, त्यहाँ बस्न चाह्यो, अब पाउँदैन। त्यो एउटा विषय रह्यो। तपाईले 14 लाख घर परिवारलाई हामीले जग्गा उपलब्ध गराउनु छ, व्यवस्थापन गर्नु छ भन्नुभएको रहेछ। यसको विधि चाहिँ कसरी हामीले निर्क्योल गर्यौं? यसको प्रक्रिया के छ भने राजेन्द्रजी, हामी पहिला जिल्लामा जिल्ला संयन्त्र निर्माण गर्छौं र हरेक पालिका लेभलमा तत्कालीन पालिका, सम्बन्धित पालिकाको प्रमुख, उपप्रमुख र राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरू र भूमि सम्बन्धी सङ्घ संस्थामा काम गरेका 1 जना महिला सहित
तीनजना चाहिँ प्रमुखले मनोनयन गरेका व्यक्तिहरूको एउटा पालिका लेभलको समन्वय समिति निर्माण हुन्छ। त्यो समितिले त्यस्तै गरी वार्ड लेभलमा पनि त्यस्तै वार्ड अध्यक्षको संयोजकत्वमा त्यस्तै खालको समिति हामीले निर्माण गर्छौं भने अर्कोतर्फ 2000 भन्दा बढी भूमि सम्बन्धी समस्या रहेका पालिकाहरूमा हामीले अर्को शाखा अधिकृत लेभलको कर्मचारीको डेडिकेटेड एउटा टिम निर्माण गर्छौं। त्यसको मातहतमा सर्वेयरहरू हुन्छ, अमिनहरू हुन्छ, सामाजिक परिचालकहरू हुन्छ। उनीहरूको तर्फबाट अब हामी हिजो जिल्लामा के गरिन्थ्यो भने मान्छेलाई सूचना जारी गरिन्थ्यो, को सुकुम्बासी हो तिमीहरू सूचीकृत हुन भनिकन विभिन्न ठाउँबाट मान्छेहरू दौडेर जिल्लामा। राजनजी म सुनिरहेको छु, तपाईँले भने जस्तै उनीहरूलाई निवेदन आह्वान गरिन्थ्यो, उनीहरू गएर तपाईँ निवेदन दिन्थे, अब त्यसको छानबिन हुँदैन थियो, पहुँचका आधारमा उनीहरूलाई जग्गा बाँडिन्थ्यो। चाहिँ खसी बोका बिकेर सदरमुकाममा आउने, दर्ता गर्न टाइम लाग्ने, त्यो खालको अप्ठ्यारोले कैयौं मान्छेहरूमा एउटा वितृष्णता, अब यो खालको झन्झट खालको स्थितिले दुःख पाइरहेको स्थिति विगतमा हामीले देख्यौं। त्यो स्थितिलाई मनन गरेर हो देवी सर अब यसको ठ्याक्कै देवी सर मैले अलिकति रोकेँ। देवी सर मैले थोरै रोकेँ। तपाईँले भने जस्तै हिजो त्यही कारणले एउटा आरोप के लाग्यो भने वास्तविक सुकुम्बासीको पहिचान पनि भएन र वास्तविक सुकुम्बासीले जमिन पनि पाएनन्, हुकुमबासीले जग्गा पाए, राजनीतिक दलका कार्यकर्ताले जग्गा पाए भन्ने थियो। त्यो समस्या तपाईँहरूले अब चिर्नलाई ठ्याक्कै तपाईँहरूले गर्ने चाहिँ अब गाउँ तहबाट आफै गएर पहिचान गर्ने भन्नुभयो। हेलो, अब तपाईँहरू गाउँ तहमा आफै गएर त्यो सूचना जारी नगर्ने, आफै गएर उनीहरूलाई पहिचान गर्ने तपाईँहरूको संयन्त्रले हामी वार्ड अध्यक्षको जनप्रतिनिधि एकजना जनप्रतिनिधिको रोभरमा हाम्रो सामाजिक परिचालकले सुकुम्बासीहरू भूमिहीनको बस्तीमै गएर हामीले विवरण लिन्छौँ। त्यो विवरणमा उहाँहरूले आफ्नो स्थितिको जानकारी गराउनुहुन्छ। त्यो जानकारी गराएको अन्तिममा स्वैच्छिक घोषणा गराउन लगाउँछौँ। त्यसमा के कुरा कमिटमेन्ट गरिएको छ भने मैले ढाँटे, छले, लुकाएँ भने र यदि मेरो अन्त कतै जग्गा जमिन रहेछ भने यही निवेदनका आधारमा, यही विवरणका आधारमा म दण्डित हुनेछु र यो जग्गा स्वतः सरकारले खोज्ने छ भन्ने खालको विवरण हामी उहाँलाई कमिटमेन्ट सहितको विवरण हामी ल्याउँछौँ। त्यो ल्याइसके वार्ड लेभलबाट ती चिजहरू आएपछि पालिकामा आउँछन्। पालिकाको बोर्डले अब सबै वार्डहरूबाट प्राप्त भएको रिपोर्टलाई उसको पालिकाको बोर्डले पारित गर्नुपर्छ। पारित गरेर यी मेरा भूमिहीन दलित हुन्, यी मेरा भूमिहीन सुकुम्बासी हुन्, यी मेरो पालिका भित्रका अव्यवस्थित बसोबासीहरू हुन् भनिकन पालिकाले प्रमाणित गरेर दिएको जुन लिस्ट हुन्छ त्यो लिस्ट हामीले जिल्ला समितिमा ल्याउँछौँ। जिल्ला समितिमा ल्याउनु भन्दा अगाडि हामीले प्राप्त पालिकाले दिएका लिस्टहरूलाई पब्लिक हियरिङमा लैजान्छौँ। सार्वजनिक सुनवाई गर्ने। हजुर, सार्वजनिक सुनवाई गर्ने। सार्वजनिक सुनवाई गर्छौँ। सार्वजनिक सुनवाई गर्दा कोही मान्छे छुटे कि कोही मान्छे नपर्नु पर्ने मान्छे पो परे कि भनिकन त्यसमा भेरिफाई गर्ने काम गरिसकेपछि बल्ल हाम्रो जिल्ला समितिसम्म आउँछ। जिल्ला समितिले अब त्यसपछि प्राप्त लिस्टको आधारमा उनीहरू बसिरहेकै ठाउँमा हामीले उनीहरूलाई बसोबास गर्न दिन सकिन्छ कि होइन। त्यो त नदीको किनार छ, जोखिम युक्त बस्ती छ, सडकको किनार छ, त्यो सडकको राइट वे भित्र पर्छ वा अन्य रणनीतिक महत्त्वको जमिन छ। भोलि नेपाल सरकारलाई रणनीतिक हिसाबले महत्त्वपूर्ण रहेका ठाउँहरू छन् वा धार्मिक सांस्कृतिक क्षेत्रका महत्त्वपूर्ण क्षेत्र हुन् भनिकन तोकिएको क्षेत्र रहेछ भने ती रेस्टिगेसनका एरियाहरू भित्र पर्छन्। रेस्टिगेसनका एरिया भित्र रहेको ठाउँमा हामीले उहाँहरूलाई बसोबास गराउन सक्दैनौँ। त्यसो भए कहाँ सक्छौँ त?
हैन जहाँ सर देवी सर एक मिनट रोके देवी सर, तपाईँ अलि धेरै झुक्नुभयो, अलि थोरै माथि सर्दिनु भयो भने तपाईँको टाउको मात्रै देखिया छ, हामीलाई अलिकति शरीर पनि देखिएर कुराकानी गर्न पाए अझ मजा हुन्थ्यो। महत्त्वपूर्ण कुराकानी गरिरहेछौँ, संवेदनशील विषय कुरा गरिरहेछौँ। तपाईँले भन्दा एउटा प्रश्न यहाँ एकजना दर्शकले के गरिसक्नुभयो, नियमित दर्शक हुनुहुन्छ भने तपाईँले यो प्रक्रिया त एकदम राम्रो बनाउनु भयो, तर जनप्रतिनिधि राजनीतिक दलबाट निर्वाचित हुने व्यवस्था हो हाम्रो, ती जनप्रतिनिधिले त्यहाँ बेइमानी गरिदिन्छन्, त्यसलाई कसरी चाहिँ हटाउने होला भन्नुभयो। होइन, त्यसैले केही प्रतिनिधिले कतै कमी कमजोरी गरेछन् भने एउटा त हामीले त्यो स्थानीय पालिकामा 100वटा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरू को टिम बनाउने बित्तिकै कुनै एउटा दलको मान्छेले आफ्नो कार्यकर्ता पोस्न खोजेछ भने अर्कोले त्यसलाई मद्दत गर्नको निम्ति सहमति ल्याप्थे त ठोक्दैन हैन, त्यहीँनिर क्रसिएको हुन्छ। गलत मान्छेको कुरा यदि उनीहरू ल भएछन्, मान्नुहोस् कि सबै दलका मान्छे मिलोमतो गरेछन्, भागबण्डा गरेछन् भन्नुहोस् न, मिलोमतो भागबण्डा राजेन्द्रजी, अब के अरे भाग शान्ति जय नेपाल गर्न थालेछन् भन्ने कुरा गरियो भने त्यस्तो लिस्ट आएको कुरालाई मैले अघि नै यहाँलाई निवेदन गरेँ कि त्यो हामीले सार्वजनिकरण गर्नेछौँ, पब्लिक हियरिङ गर्नेछौँ। त्यसबाट कुनै पनि नागरिकले निवेदन दिन्छ, बेठिक खालको लिस्ट आयो भनेर आइसकेपछि त त्यसको भेरिफाई गर्ने आधारमा चाहिँ आयोग लाग्छ। यो ढङ्गले हामीले व्यक्तिगत मुलाहिजामा, व्यक्तिगत सोचमा, व्यक्तिगत लाभका कुरामा आयोगले त्यस्तो गलत क्रियाकलापहरूलाई कदापि संरक्षण गर्न सक्दैन, त्यसलाई दुत्कार छ, इन्कार छ र त्यस्तो गर्नेहरूप्रति हामीले दण्डित गर्ने विधिकै समेत व्यवस्थापन गरेका छौँ। गजब कार्यविधिका हिसाबबाट कम्तीमा पनि सुकुम्बासी या भूमिहीन या जग्गा जमिन टेक्ने कुनै पनि ठाउँ नभएका नागरिक पहिचान गर्ने विषयमा तपाईँहरूले जो विधि बनाउनु भएको छ यो सुन्दा असाध्यै राम्रो सुनिया छ। यो कार्यान्वयनमा पनि यसरी जाओस् भन्ने छ। तर अब प्रश्न कहाँ उठ्ला भने यो त उनीहरूको पहिचान गर्ने मात्रै विधि हो, पहिचान गरिसकेपछि उनीहरूलाई व्यवस्थापन गर्ने काम पनि बाँकी छ। तपाईँको समय 2.5 वर्ष छ, यो अलि ढिलो हुँदैन, लामो हुँदैन प्रक्रिया भन्ने पनि आउँछ। होइन, प्रक्रियाको ढङ्गले अब गलत तरिकाले दिनुभन्दा प्रक्रिया ढङ्गले नै जानुपर्छ र हिजो जिल्ला समितिहरूले मात्रै काम गर्थे, अहिले हामी 753वटै पालिकालाई आधार बनाएका छौँ नि त। त्यसैले हिजो जम्मा 75वटामा मात्र काम गरिन्थ्यो भने अहिले 753वटामा काम गरिन्छ। कति गुणा चाँडो अगाडि बढ्छ भन्ने कुरा त हिसाबबाट निकाल्न सकिन्छ। अब प्रश्न कहाँ रह्यो भने तपाईँहरूले सुकुम्बासी पहिचान गर्नुभयो, तपाईँले भने जस्तै 753 स्थानीय पालिका या 6443 चाहिँ वडा यहाँ गएर हामीले पहिचान गरेर ल्याउँछौँ, सार्वजनिक सुनवाई पनि गर्छौँ। अब सुकुम्बासी भन्ने प्रमाणित भयो, तपाईँले भने 14 लाख घर होला, 15 लाख होला, 10 लाख होला, तिनलाई जग्गा चाहिँ कहाँबाट ल्याएर दिने भन्ने फेरि प्रश्न आयो। त्यसैले पहिलो कुरा चाहिँ राजेन्द्रजी के छ भने अहिले पनि सुकुम्बासीहरू कहीँ न कहीँ बसेकै छन्। अब बसिरहेकै जग्गामा हामीलाई कानुनले, नियमावलीले के कुरालाई उल्लेख गरिदिया छ भन्दाखेरि सरकारी पर्ती जग्गाहरूमा तपाईँहरूले ती मान्छेहरूको व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने कुरा उल्लेख गरिएको छ, नम्बर 1। अब अर्को, हिजो कुनै बेला कुनै समय चितवन पनि सिँगै जङ्गल थियो नि त राजेन्द्रजी, त्यो फाँडेर सकेर अहिले महानगर सहित बस्ने जिल्ला बनायौँ हामीले। होइन, अब चितवनका तराईका कतिपय सबै ठाउँ त कुनै बेला त जङ्गलै हुने होइन र हो। अब यसो प्रश्न गर्दाखेरि यो आयोगले कतै जङ्गल सक्ने हो कि वातावरण सिद्ध्याउने हो कि भन्ने ढङ्गले प्रश्न पनि उठ्ने गरिएको छ। होइन, प्रश्न किन पनि उठ्ने भयो देवी सर तपाईँले भने जस्तै प्रश्न किन पनि उठ्ने भयो भने तपाईँले भन्नुभयो पञ्चायत कालदेखि नै आजसम्म तपाईँ बस्ती बसाउने नाममा विस्थापितहरूलाई लिएर गएर पुनस्थापित गर्ने नाममा सबभन्दा सजिलो त्यही जङ्गल फाड्न रहेछ। जङ्गल फाड्दा दुईटा फाइदा क्या, मान्छे लगाएर बसाउन पनि पाइने, त्यो काठ बेचेर आफू धनी हुन पनि पाइने कुरा त त्यस्तो रहेछ नि। यसमा अहिले जङ्गल फाड्न पाइँदैन राजेन्द्रजी, यो कुरा क्लियर छ। हरियर रुख भएको ठाउँमा कुनै पनि हालतमा राख्न पाइँदैन। तर हिजो कुनै बेला जङ्गल थियो,
कुनै तर अहिले कुनै जङ्गल छैन, बुट्यानहरू छन्, हैसियत बिग्रेको वन छ। र कानुनले के भन्छ भन्दाखेरि विगत 10 वर्षदेखि मान्छेहरूको बसोबास गरिरहेका स्थिति छ भने त्यसको ठाउँमा हामीले व्यवस्थापन गर्न सक्छौँ भनेका छौँ। जहाँसम्म वातावरणको कुरा छ राजेन्द्रजी, यहाँलाई जानकारी होला, कुनै बेला नेपालको जङ्गल 29% मा झरेको थियो। आज नेपालको जङ्गल 44 झन्डै 45% मा बढेको छ। यो त तथ्य हो होइन। अब कतिपय सुकुम्बासी बसाएर जङ्गल सिद्ध्याए भन्नेहरूसँग हामीले, मेरो जिज्ञासा के छ भने नेपालको जङ्गल कसरी बढ्यो त? त्यसमा मसँग जवाब छ सर, तपाईसँग पनि छ, मसँग पनि छ। हामीले जब समुदायलाई वनको जिम्मा लगायौँ, सामुदायिक वन कबुलियत वनको माध्यमबाट हामी गयौँ, जङ्गल बढ्या छ। तर फेरि तपाईँ निजगढ विमानस्थलको नाममा पनि हामी ठुलो जङ्गल काट्दैछौँ। त्यस्ता विभिन्न विकास आयोजना गर्दा जङ्गल काट्नुपर्ने बाध्यता पनि आउँछ। यो बिचमा कम्तीमा पनि जङ्गलमा सुकुम्बासीहरू लगेर राख्ने काम, कार्यकर्ता लगेर राख्ने कामको चाहिँ विरोध हुन्छ सर? होइन, यस्तो छ, हामीले जङ्गल मासेर राख्ने होइन। यो कुरामा राजेन्द्रजी क्लियर गर्नुहोस्। हरेक मान्छेहरूलाई, तपाईँले नागरिकहरू जो काठमाडौँमा 3-4 वटा घर छन्, तराईमा घर छन्, अरू विभिन्न खालका सम्पत्ति लगानी गरिरहेका मान्छे छन्, उनीहरूलाई कुनै बसोबासको समस्या छैन। उनीहरूलाई एउटा गरिबले, एउटा सुकुम्बासीले, वर्षौंदेखि दलनमा परिरहेको नागरिकले बास पाउँदा अनि हामी विरोधमा जान्छौँ भने के हामी नेपालका भुइँका मान्छेहरू, उत्पीडनमा परेका मान्छेहरू, सधैँभरि दास्ताभित्र रहेका मान्छेहरूको दर्दमा राखेर उनीहरूलाई कमरा ठान्ने, सजिलो श्रममा राखिदिने, उनीहरू बासबिहीन बनाएर उनीहरूको अनुचित लाभ लिन चाहने वर्गको तर्फबाट समेत श्रमजीवीहरूलाई बासको व्यवस्था गर्नु हुँदैन भन्ने ढङ्गले प्रकारान्तरले यो कुरा त उठाइया छैन। ठिक छ, तपाईँले एउटा कुरा प्रश्न गरिदिइसक्नुभयो नि। तपाईँले प्रश्न के गरिदिनु भयो भने कम्तीमा पनि वनको मान्यता पाएका र त्यहाँ हरियो बोट भएका बुट्यानहरू छन्, फरक कुरा। अहिले त्यहाँ जङ्गल छैन, फरक कुरा। तर वनभित्र लिएर गएर हामी बस्ती राख्दैनौँ भन्नुभयो। अब त्यो त्यहीँनिर हामीले त्यसलाई बन्द गरिहाल्यौँ च्याप्टर। हामी नागरिकहरूलाई भूमि दिने हुँदैन। हामी काठमाडौँमा चाहिँ महलमा बस्छौँ, उनीहरू चाहिँ झुपडीमा खोलाका किनारमा बस्छन् र बाढी आएर उनलाई बगाएर लैजाओस्, त्यो भन्दैनौँ। सरकारले निकुञ्जभित्रका ती मानिसहरूको चाहिँ घर जलाउँदाखेरिमा हामीले ठुलो विरोध गऱ्यौँ। तर अब दिनु चाहिँ कहाँबाट हुन्छ? मेरो प्रश्न त त्यहीँ छ नि, यत्र विधिलाई दिनुपर्ने भयो होइन। यसको सन्दर्भमा एउटा त के छ भने राजेन्द्रजी, जो पहिल्यैदेखि भोग चलन गरेर आउनु भएको छ, बसिरहनु भएको छ, त्यो ठाउँमा यदि बाढी, पहिरो, खोला नलाग्ने स्थिति रहेछ र सरकारी जग्गा रहेछ भने हामी त्यही व्यवस्थापन गर्छौँ, नम्बर 1। नम्बर 2, अहिले हामीले नेपालको सरकारको कानुनले हदबन्दी भन्दा बढी रहेको जग्गा नेपाल सरकारको जग्गा हुनेछ। नेपाल सरकारको जग्गामा हामीले बसोबास र व्यवस्थापनका निम्ति अगाडि बढाउन सक्छौँ। तेस्रो यो संख्या 14 लाखको संख्यामा अव्यवस्थित बसोबासीहरूको पनि ठुलो संख्या छ राजेन्द्रजी। अव्यवस्थित बसोबासी भनेको परापूर्वदेखि आफ्नो बाउ बाजेकै पालादेखि जमिनको खनजोत गर्नु भएको छ, त्यसमा खेतीपाती गर्नु भएको छ, तर राज्यको तर्फबाट उहाँहरूलाई रजिस्ट्रेसनको प्रक्रियामा ल्याउन नसकिएको स्थिति ठुलो नागरिकको संख्या छ। अर्थात् उहाँहरूसँग लाल पूर्जा छैन। नेपालको हजुर, अब अहिले यहाँलाई भनौँ, देशको कुल जमिनको 28% जमिन हाम्रो आबादी जमिन छ। आबादी जमिनलाई 128लाई 100 मान्ने हो भने त्यसको 25% जमिन अनौपचारिक भू सम्बन्धमा छ। 25% नागरिकहरूले बाउ बाजे बराजुकै पालादेखि 50औं-60औं वर्षदेखि खनजोत गरेका छन्, त्यसको उपयोग गरेका छन्। उनीहरू त्यहाँ बसेका त, तर उनीहरूको पूर्जा छैन, उनीहरूको स्वामित्व छैन। यस्तो स्थितिमा ती नागरिकहरूले आफूलाई दोस्रो दर्जाको नागरिक ठानिरहेका छन्। अब ती मान्छेहरूलाई सधैँभरि त्यही स्थितिमा राख्न सकिँदैन।
उनीहरूलाई राजकीय स्वामित्वभित्र रजिस्ट्रेसनको प्रक्रियाभित्र ल्याउने काम पनि यो आयोगसँगै जोडिएको काम हो। त्यो संख्या अहिले कति देखिन्छ भने करिब करिब 60%, 14 लाखको 60% संख्या अव्यवस्थित बसोबासीहरूको संख्या देखिन्छ राजेन्द्रजी। तसर्थ ती मान्छेहरूलाई ल्याएर एकापट्टि राज्यले राजस्व जुन गुमाएको छ रजिस्ट्रेसन प्रक्रियामा नआउँदाखेरि ठुलो रकम राज्यको गुमिरहेको छ। एकापट्टि राज्यले उनीहरूबाट जग्गा रजिस्ट्रेसन गरेपछि राजस्व प्राप्त हुन्छ, त्यो राज्यको आम्दानी बढ्छ। अर्कोतर्फ ती नागरिकहरू जो 50औं वर्षदेखि खनजोत गरेका छन् उनीहरूले त्यो जग्गा मेरो हो भन्न पाएका छैन। त्यस्तो स्थितिमा उनीहरूले बैंकिङ कारोबार गरेर कुनै उद्योग खोलौं, छोराछोरी नै पढाउँ भन्यो भने त्यो धितोको रूपमा स्वीकार हुँदैन। त्यस्ता नागरिकहरूलाई जब हामीले स्वामित्व प्रदान गर्छौं ती नागरिकहरूले पनि आफूले पाएको अथवा दोस्रो दर्जाको नागरिक नभएको अनुभूति गर्ने स्थितिको सिर्जना हुन्छ राजेन्द्रजी। तपाईले यसो भन्दै गर्दाखेरिमा चाहिँ उनीहरू जोसँग हिजोको दिन लाल पूर्जा थिएन अब उनीहरूले लाल पूर्जा पाउँछन्, उनीहरू रजिस्ट्रेसनको माध्यममा आउँछन्, उनीहरूले चाहिँ कर तिर्छन्। या नेपालमा सम्पत्ति भनेको जग्गा जमिन हो, अब छोराछोरीको बिहे गर्न, पढाइका कुरा गर्दा या घर बनाउँदा जे गर्दा पनि ब्याङ्किङ कारोबार गर्न पनि यही चाहिन्छ भन्ने छ। तर तपाईँले हिसाब निकाल्नु भयो होला नि, त्यो जमिन चाहिँ पुग्छ अब हामीलाई? अब यो हिसाबले गर्दाखेरि लगभग जो बसिरहेका मान्छेहरू छन् जसलाई हामीले उनीहरूले गरिरहेको जग्गा हो खोजेर ल्याएर त्यो 60% नागरिक जो जहाँ बसेका छन् उनीहरूको ठाउँमा दिनु पर्यो, त्यो खोज्नु पर्ने स्थिति नै रहेन। अब 40%लाई चाहिँ खोज्न पर्यो। 40%हरूको पनि विभिन्न ठाउँमा सरकारी पर्तीमा रहिरहेकै मान्छेको ठुलो संख्या छ। अब देवी सर एउटा परिवारलाई जस्तै तपाईहरुले त्यो मापदण्ड बनाउन बाँकी छ कि बनाइसक्नु भयो या विगतकै मापदण्डलाई तपाईहरुले बोकेर हिँड्ने भन्ने प्रश्न चाहिँ एउटा परिवारलाई कति जमिन दिने? किनभने नेपालको एउटा वस्तुस्थिति कस्तो रहेछ भने खाली घर बनाइदिने प्रश्न होइन रहेछ, त्यहाँनिर एक हल मेलोको चाहिँ बारी खेत पनि होस् हैन, टौवा बनाउने ठाउँ पनि होस्, गोठ बनाउने ठाउँ पनि होस्, अलिकति साग पनि रोप्न पाऊँ, अलिकति मकै पनि होस्, यति पिँडालु पनि लाउन पाऊँ, यो जम्मै कुरा जोडिया हुन्छ। घर मात्रै दिएर हुन्छ र हामीलाई खुट्टा राख्ने ठाउँ मात्रै दिएर हुन्छ र मान्छे फेरि यो मानिसको स्वभाव के रहेछ भने असन्तोषी क्या? बडो राम्रो प्रश्न गर्नुभयो राजेन्द्रजी। हामीले मान्छेहरूका दुईटा ढङ्गले सुकुम्बासीहरूलाई दुई ढङ्गले हामी हेर्दैछौँ। एउटा बसोबासको निम्ति मात्रै, म बसोबासको लागि मात्रै भए हुन्छ, म चाहिँ कृषि कर्म गर्दिन, म अरू व्यापार जागिर अरू विभिन्न खालका श्रममा म संलग्न हुन्छु, मेरो समस्या बसोबासको लागि मात्रै हो भन्ने नागरिकहरूको हकमा हामीले एक खालको व्यवस्थापन गर्ने सोच बनाएका छौँ। नियमावली क्याबिनेटको विधायन समितिमै रहेको हुनाले त्यो टुङ्गिएपछि नै एक्ज्याक्ट फिगर चाहिँ भनौँला हैन। अब धेरै दिन छैन, त्यसपछि राजेन्द्रजीसँग भेटै भइहाल्छ हैन, त्यस बीचमा कुरा गरौँला। अर्को चाहिँ जो कृषि कर्म सुकुम्बास नै हुन् र कृषि कर्ममै संलग्न हुन्छु, मेरो जीविकाको आधार, मेरो परिवारको पालन पोषणको आधार मेरो कृषि कर्म हो भन्नेलाई, जसले कृषिमै आफ्नो रगत पसिना बगाउन सकुन् र कृषि उत्पादकत्व वृद्धि गर्न सकुन्, त्यस्ता नागरिकहरूको सन्दर्भमा हामीले अर्को खालको विधि र मापदण्ड बनाएका छौँ। अब अर्को एकदमै अप्ठ्यारो कुरा भने चाहिँ मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, डाक्टर बाबुराम भट्टराईले प्रयास पनि गर्नुभएको थियो, त्यो आजसम्म नै जिउका त्यो समस्या छ। सहरी क्षेत्रमा बस्ने सुकुम्बासी उहाँहरूको व्यवस्थापन कसरी गर्ने? धेरै जटिल प्रश्न छ यो राजेन्द्रजी। हामीलाई बाबुराम भट्टराईजीले सकारात्मक सोचले नै सहायताका साथ नै इचङ्गु नारायण लैजाने प्रयत्न गर्नुभयो, भवन पनि बनाउनु भयो। तर त्यो कार्यक्रम सफल हुन सकेन। किनभने राजेन्द्रजी कुनै राम्रो काम मात्र भएर पनि हुँदो रहेनछ। राम्रो काम राम्रो तरिकाले गर्नुपर्ने रहेछ। राम्रो तरिका काम राम्रो छ,
गर्नै पर्ने काम हो। तर राम्रो तरिका पुर्याइएन भने त्यसको परिणाम उल्टो आउँदो रहेछ। ए त्यति भने मात्र भने होइन भने राजन। भनेको एउटा नेपालीमा भनाइ छ नि, यो ढङ्ग पुर्याउने भने ढङ्ग पुगेन चाहिँ कि क्या हो? राम्रो काम, राम्रो तरिका र राम्रो समय पनि उपयुक्त छान्नु पर्ने रहेछ। कुनै काम राम्रो भनेर मात्र हुँदो रहेनछ, तरिका मैले ठिकै गरेको छु भनेर मात्र पनि पुग्दो रहेनछ, उचित समयको पनि व्यवस्थापन गर्नुपर्ने रहेछ। यो मेरो विचारमा बाबुरामजीको जो कामका सन्दर्भमा जो स्टेक होल्डरहरू छन्, अर्थात् जो मान्छेहरू छन्, उनीहरूसँगको अन्तर संवाद, उनीहरूसँगको छलफल, उनीहरूसँगको परामर्शका प्रक्रियामा जति धेरै सघन ढङ्गले क्रियाशील भएर छलफललाई अगाडि बढाउनु पर्ने थियो, त्यो खालको कुरामा ल्याकअप रह्यो, कमी कमजोरी रह्यो भन्ने अहिले मैले त्यहाँ तीनकै मान्छेहरूलाई भेट्दा, उनीहरूसँगै कुरा गर्दा उनीहरूले हामीलाई भनेका छन्। उनीहरूले के भनेका छन् भने बाइ फोर्स जबरजस्ती डोजर लगाउने कुरा गरेर हामी भन्दैनौँ, हामीसँग संवाद, छलफल, अन्तर्क्रिया र उपयुक्त विकल्प यो हो भनेर हामी कन्भिन्स हुन्छौँ। अहिले हामी पनि जान यही ठाउँमा बस्नुपर्छ भन्ने छैन। बागमतीको ढलमा कुन दिन जीवन जाने हो, खोला बढेर उभिने हो, यो खतरामा रहन हाम्रो रहर होइन। तर हाम्रो बारेमा कहाँ कसरी के ढङ्गले कसरी जाने हाम्रो पनि सहभागिता हुनु पर्थ्यो भन्ने उहाँहरूको अहिले हामीसँगको अन्तर्क्रिया संवादमा छ। अब यो त विगतको अनुभव हो राजेन्द्रजी, तर हामीले अब कसरी हल गर्ने प्रमुख प्रश्न यो हो। यसको सन्दर्भमा राजेन्द्रजी संसारका धेरै देशका यो सहरी स्लम समस्याका समाधान गर्ने बारेमा अनुभवहरू रहेछन्। मैले रियो द जेनेरियोको अनुभवलाई पनि निहालिरहेको छु, हेरिरहेको छु। त्यसका बाटाहरू कसरी समाधान गर्न खोज्नु भएको रहेछ र समाधान पनि भएको रहेछ। त्यस्तै गरी थाइल्यान्डमा थाक्सिन सिनावात्राले नयाँ प्रक्रियाबाट त्यहाँको यो समस्या समाधान गर्ने कोसिस गर्नु भएको रहेछ। त्यस्तै भारतमा पनि नयाँ दिल्लीको रोहिणी लगायतका ठाउँहरूमा केही प्रयत्नहरू भएका रहेछन्, तर तिनले सबै सार्थकता परिणाम प्राप्त गरेको स्थिति अझै पनि रहेनछ। हामीले नेपाल नयाँ दिल्लीको हाम्रो 12 खम्बे राजदूतावास, नेपाली राजदूतावासको दायाँ देब्रेपट्टिको ब्लग हेर्यौँ भने ठुलो मात्रामा ती स्लम एरियाका नागरिकहरूको झुपडपट्टिकै स्थिति देख्छौँ। मुम्बईमा झुपडपट्टिकै ठुलै स्थिति देख्छौँ। हाम्रो पनि यो तीन उपत्यकाका तीनटा, यो चाहे हनुमन्ते भन्नुहोस्, चाहे बागमती भन्नुहोस्, चाहे विष्णुमती भन्नुहोस्, चाहे मनोहरा भन्नुहोस्, चाहे धोबी खोला भन्नुहोस्, यी खोला किनारका बस्तीमा 76 वटा बस्ती छन्। यी बस्तीभित्र सुकुम्बासीकै नाममा बसेका छन्। ती सुकुम्बासी हो कि होइन त्यसको सही पहिचान गर्नुपर्ने आवश्यकता छ। एकापट्टि पहिचान सबैभन्दा पहिला वैज्ञानिक आधारमा चित्त बुझ्दो तरिकामा यो कारणले तपाईँ हो, यो कारणले तपाईँ पर्नुहुन्न भन्न सक्ने आधार हामीले सिर्जना गर्न सकेनौँ भने यो समस्या समाधान हुँदैन। नम्बर 1। नम्बर 2, अब हामीले उपत्यकाभित्र जमिन मात्रै बाँडेर जमिन दिन सक्ने सम्भावना धेरै कच्ची छैन। यसको निम्ति हामीले बहुमञ्जिलीय प्रक्रियामा गएर सेटलमेन्ट गर्नुपर्ने दिशातर्फ जानुपर्ने पनि हुन्छ। र अब यसको सबै एउटै मोडल, एउटै फर्मुला नहुन पनि सक्छ राजेन्द्रजी। त्यो वस्तुगत स्थिति, त्यहाँका नागरिकको अवस्था, त्यहाँको भूगोलको अवस्था, त्यहाँको बसोबास क्षेत्रको स्थिति, यी सबै कुरालाई हामीले विश्लेषण गरेर समाधान गर्ने काममा संघीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र अन्तर्राष्ट्रिय दात्री संस्थाहरूलाई समेत हामीले इन्क्लुडिङ गरेर यो उपत्यका भित्रको बस्तीको समस्यालाई हामीले एकीकृत प्रयत्नद्वारा समाधान गर्नुपर्छ। त्यो ढङ्गको सोचका साथ अगाडि बढ्नुपर्छ उपत्यकाको भित्र। देवी सर मैले रोकेँ अब, किनभने कार्यक्रमको समय सकियो। तपाईहरू योजना बनाइरहनु भएको छ, 2.5 वर्षको समय छ। हामी बारम्बार संवाद गरौँला, त्यो पाटो छँदैछ। तपाईँको यति धेरै कुरा सुनेपछि मेरो मनमा एउटा चिज चाहिँ के उम्लिरहेको छ, एउटा चिज के यति बेला चाहिँ
आइरहेको छ भने देवी गेवालीले मेयरको चुनावमा हार्दा या हराइँदा कतिपयले त आर्थिक लाभै लिएर पदै छोडिदियो पनि भन्थे, तर तपाईँ चाहिँ यही भूमि आयोगको जसरी तपाईँले ज्ञान लिनुभएको छ तपाईँलाई ठिकै ठाउँमा ल्याइएछ जस्तो पो लाग्न थाल्यो मलाई। हजुर, अब यस्तो होला, मलाई जहाँ जिम्मा दिन्छ म आफ्नो सतत ढङ्गले, समर्पित ढङ्गले, निष्ठापूर्वक लाग्ने प्रयत्न गर्छु राजेन्द्रजी। यो मलाई मेरो परीक्षाको घडी पनि हुनेछ। म तपाईँलाई के कुरा व्यक्त गरौँ भने यो काममा मैले सफलता प्राप्त, यो कामले सफलता प्राप्त गर्यो भने नेपाल राष्ट्रको समस्या समाधान हुनेछ एउटा, तर यो असफल भयो भने जनताका समस्या त एकापट्टि रहनेछन्, तर व्यक्तिगत रूपमै देवी गेवालीको जीवन, राजनीतिक जीवन चाहिँ सदाको लागि समाप्त हुन्छ। हस्, तपाईँको राजनीतिक जीवन समाप्त नहोस्, नेपाली जनताको जीवन पनि खान नपाएर, बस्न नपाएर या यस्तै प्रकारका समस्याबाट समाप्त नहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना। धन्यवाद राजेन्द्रजी। हजुरहरू जस्तै सञ्चार क्षेत्रका साथीहरूको सकारात्मक सुझाव, रचनात्मक आलोचना र सही ठाउँमा सही सहभागी बनेर राष्ट्रको यो समस्यालाई समाधान गर्न तमाम हामी सबै क्षेत्रका नेपालीहरूले एकीकृत प्रयत्नका साथ कार्यक्षेत्रमा जुटौँ। मलाई लाग्छ हामीले सफलतालाई नजिकबाट ल्याउन सक्नेछौँ भन्ने मलाई विश्वास छ। देवी गेवाली आज हामीसँग हुनुहुन्थ्यो, भूमि आयोगका अध्यक्ष। उहाँसँग कुराकानी गऱ्यौँ। उहाँको पहिचान र परिचय भरतपुर महानगरपालिकाको चुनावले अलि बढी उहाँलाई बाहिर लिएर आइदियो, तथापि उहाँको राजनीतिक जीवन 2027-28 सालबाट निरन्तर रूपमा छ। उहाँ भरतपुरमै, चितवनमै उपमेयर रहिसक्नु भएको थियो। 2059 देखि 62 सम्म नेकपा एमाले चितवन जिल्ला कमिटीको नेता भएर, प्रमुख भएर उहाँले हाँकिसक्नु भएको थियो। अहिले नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीसँगै संवाद आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला इबी न्युज खबर। नमस्कार।